गाउँमा केही बाँकी छ भने घरहरू छन्, ती घरहरूमा बाल्यकालका रहरहरू छन्। हेर न, गाउँ त बाँच्न सहरको भर पर्नुपर्छ, गाउँ सिटामोल नपाएर मर्नुपर्छ, मरेपछि लास उठाउने मलामी छैन। केही स्वार्थ बोकेर ठुलो सहरले आफ्नो सन्तान लगेको मेरो कविताको शीर्षक छ रित्तो गाउँ। आज नयाँ कविता लिएर आएको छु गाउँको बारेमा। कुन मन लिएर जाउँ म, कुन मन लिएर जाउँ म, न त्यहाँ स्कुल जाने बच्चाहरूको लस्कर देखिन्छन्, गोरेटो गल्ली सारा सुनसान छन्, न काँधमा हलो जुवा र हातमा कोदाली बोकेर गोरु धपाउँदै खेतमा हिँडेको हौ भन्ने किसान भेटिन्छन्। गाउँमा केही बाँकी छ भने घरहरू छन्, गाउँमा केही बाँकी छ भने घरहरू छन्, ती घरहरूमा बाल्यकालका रहरहरू छन्। लामो युद्धले डर लिएर गयो, लामो युद्धले डर लिएर गयो, भूकम्पले घर लिएर गयो, अझै गाउँमा केही थाहा छ, अझै गाउँमा घरहरू केही थाहा छन्, तर ती घरमा बस्ने जहान छैन। मसँगै केही गाउँ छोडेर सहर पसे, सहर छोडेर विदेश हिँडे, गाउँ छाडेसँगै खुसी घुम्यो रहर बढे। रहरको सहरले जिन्दगी दिएन, रहरको सहरले जिन्दगी दिएन, तर दुःख सुख गरेर बाँच्न दिएको छ। गाउँ त बाँच्न सहरको भर पर्नुपर्छ। हेर न, गाउँ त बाँच्न सहरको भर पर्नुपर्छ, गाउँ सिटामोल नपाएर मर्नुपर्छ, मरेपछि लास उठाउने मलामी छैन। देश छाड्नेको लर्को देख्छु जता जा, के अब फेरि फरिएला रित्तो गाउँ। देश छाड्नेको लर्को देख्छु जता जा, के अब फेरि फरिएला रित्तो गाउँ। हुँदा हुँदा अब त गाउँ रित्तो भइसकेछ, हुँदा हुँदा अब त गाउँ रित्तो भइसकेछ। गाउँ जाँदा भेट्न एक दुई साथी थिए, यी सबै बाध्यतामा परदेश गइसकेछ। अहिले केही आमाहरू मात्र छन् गाउँमा, आफ्ना प्रिय पतिहरू जहाँ मरे त्यही ठाउँ नछाड्ने भनेर, मेरी आमा पनि त्यही ठाउँमा गाउँ नछाड्ने अरे। साथमा अरू आमाहरू छन् भन्नुहुन्छ केही परे, दुई चार पैसा कमाउनेहरू सहर झरे, सहरमा सबै कुरा पाइन्छ। हेर न, सहरमा सबै कुरा पाइन्छ, लौ न लौ न, त्यो दुई चार किलोमिटर परको सहरदेखि गाउँमा सबै कुरा लैजाउँ, लौ न त्यो दुई चार किलोमिटर परको सहरदेखि सबै कुरा गाउँमा लैजाउँ भनौँ भने सहरले भन्छ मै खाउँ मै खाउँ। त्यो सानो सहरलाई के थाहा, केही स्वार्थ बोकेर ठुलो सहरले आफ्ना सन्तान लगेको कुरा, ठुलो सहरलाई पनि ठुलो देशलाई दास सफाई गर्नेछ। आज गाउँ रित्तो भएको छ, सारे गाँव गरी गाँव।